कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत र अभिवादन छ। आज यहाँहरूको बिचमा ल्याएको वचनको विषय छ डरको सामना, डिलिङ विथ फियर। हामीहरू इतिहासको एक डरलाग्दो घडीमा जिरहेका छौँ भन्ने कुरामा मलाई जहाँसम्म लाग्छ हामीहरूको दुई मत छैन। दैनिक जस्तो हामीहरूका समाचारका हेडलाइनहरू विभिन्न प्रकारका बलात्कार, अपहरण, अनैतिकताले भरिएका यी कुराहरूले ओगटेको हामी पाउँदछौँ र साथमा विभिन्न प्रकारका संसारमा भइरहेका घटना अवस्था परिस्थितिको कारणले गर्दाखेरि अब कतै युद्ध पनि हो कि भने मानिसहरू डर भए त्रासमा जिरहेका छन् र साथमा जुन प्रकारको हामीले समाचारमा सुन्छौँ आगलागीका कुराहरू, प्राकृतिक प्रकोपका घटनाहरू, भुइँचालो अनि आँधीबेरीका कुराहरू, यी घटनाहरूले पनि भविष्यमा अब के पो हुने हो भन्ने प्रकारको मानिसहरू रात दिन डर भए त्रासमा जिरहेका हुन्छन्। हामी यस्तो समाजमा जिरहेका छौँ जहाँ मानिसहरूको जीवन डर भए त्रासले भरिरहेको हुन्छ। आफूले पाएका कुराहरू कतै गुमाउने पो हो कि, आफ्नो पेसा अथवा पैसा, परिवारका कोही सदस्यहरूले हामीलाई छोड्ने पो हो कि, अथवा पढाइमा हामी असफल पाउने हो कि, अथवा कतै हाम्रो जीवनको पनि अन्त पो हुने हो कि भन्ने प्रकारको डर भए त्रासमा मानिसहरू रात दिन जिरेका हुन्छन्। सबै डरहरू वास्तवमा खराब हुँदैनन्, कतिपय डरहरू वास्तवमा स्वस्थ हुन्छन् भन्ने कुरा बाइबलमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। विशेष गरिकन हितोपदेश 1:7 उल्लेख गरेको छ, परमप्रभुको भय चाहिँ ज्ञानको सुरुवात हो। परमेश्वरको भय मान्नु, अभिभावकहरूको डर भए मान्नु, अथवा आफूभन्दा माथिका अधिकारवालाहरूको डर भए मान्नु चाहिँ वास्तवमा बाइबलीय रूपमा स्वस्थ हो भन्ने कुरा बाइबलमा उल्लेख गरेको छ। हामीले गाडीहरू सवारी साधन चलाउँदा पनि जब ट्राफिकको भय हामी मान्दैनौँ, डर मान्दैनौँ, हामी धेरै पटक गल्ती गर्छौँ। त्यसले अभिभावक अथवा अधिकारवालाहरूको भय मान्नु चाहिँ जायज हो भन्ने कुरा बाइबलमा उल्लेख गरेको हामी पाउँदछौँ र विशेष गरिकन हामीहरूको अनन्तको अभिभावक परमेश्वरको भय मान्नु चाहिँ ज्ञानको सुरुवात हो भन्ने कुरा बाइबलको शास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। मेरियम वेब्स्टरको डिक्सनरीमा डरलाई यसरी डिस्क्राइब गरेको अथवा डिफाइन गरेको, यसलाई व्याख्या गरेको हामी पाउँदछौँ, एन अनप्लेजेन्ट अफन स्ट्रङ इमोसन कज बाई एन्टिसिपेसन अर अवेरनेस अफ डेन्जर, अथवा खतराको आशा वा अनुभवबाट जुन प्रकारको एउटा अप्रिय एउटा डरो भावना मानिसहरूको हृदयमा उत्पन्न हुन्छ त्यसलाई नै वास्तवमा डर भनिन्छ भन्ने कुरा मेरियम र वेस्टरको डिक्सनरीमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। संसारमा मानिसहरूको जीवनमा के कारणले डर भए त्रासहरू उत्पन्न हुन्छन् र यसको परिणाम के हुन्छ र यसको उपचार चाहिँ वास्तवमा के हो भन्ने बारेमा तिनवटा कुरा आज यहाँको बिचमा पाव धर्मशास्त्रबाट म उल्लेख गर्न चाहन्छु। द कजेस अफ फियर, द कन्सिक्वेन्सेस अफ फियर, द क्योर फर फियर, यसको कारण के हो, यसको परिणाम के हो र यसको उपचार के हो भन्ने बारेमा बाइबलले हामीलाई के भन्दछ भन्ने बारेमा यहाँहरूको बिचमा म छोटो चर्चा गर्न चाहन्छु। जहाँसम्म डरको कारणको सवाल छ, पहिलो पदक मानिसको परमेश्वरको सम्वादमा नै मानिसले परमेश्वरलाई आफ्नो भावना प्रकट गर्दाखेरि किनकि म तपाईँसँग डराएँ भन्ने कुरा त्यहाँ उसले आफ्नो भावना प्रस्तुत गरेको हामी यहाँ पाउँदछौँ। अनि यसको प्रमुख कारण चाहिँ जब मानिसले परमेश्वरको विरुद्धमा पाप गरेर ऊ परमेश्वरको उपस्थितिबाट भागे, परमेश्वरको सामना गर्दाखेरि उसको पहिलो उद्गार नै थियो किनकि म तपाईँसँग डराएँ। उत्पत्ति 3 बाल धर्मशास्त्रमा उल्लेख गरेको छ 8 अनि बेलुकी परमप्रभु परमेश्वर बगैँचाको बगैँचामा दुल्लै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने। औ मानिस र तिनकी पत्नी बगैँचाका रुखहरूमा परमप्रभु परमेश्वरको नजरमा लुके। त्यसपछि 9 तर परमप्रभु परमेश्वरले मानिसलाई हपारेर बोलाउनु भयो, त कहाँ छस्? तिनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ किनभने म नाङ्गै थिएँ र म लुकेँ। परमेश्वरमा अनज्ञाकारी भएर जब उनीहरू परमेश्वरको उपस्थितिबाट भागे, परमेश्वरलाई सामना गर्दा उनीहरूको पहिलो उद्गार नै थियो, म तपाईँसँग डराएँ किनकि म तपाईँसँग डराएँ। त्यसरी पहिलो कारण चाहिँ जब परमेश्वरको विरुद्धमा हामी पाप गर्छौँ, परमेश्वरमा अनज्ञाकारिताको जीवन जिउँछौँ, हाम्रो जीवनमा जहिले पनि डर भए त्रास उत्पन्न भइरहन्छ। भनौँ त हाम्रो समाजमा एउटा भनाइ छ, नबिराउनु नडराउनु, नबिराउनु नडराउनु, यो एकदमै सहज जस्तो लाग्छ तर वास्तवमा बाइबलले भनाइलाई हामीले विश्वास गर्ने हो भने संसारका हरेक मानिसले कुनै न कुनै तवरले बिराइरहेका हुन्छन्, विशेष गरिकन परमेश्वरको विरुद्धमा। त्यसले रोमी 3:23 उल्लेख गरेको छ, किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। परमेश्वरको अनाज्ञाकारिताको जीवन जिएको कारणले गर्दाखेरि मानिसहरूमा डर भए त्रास चाहिँ हुनु त्यो स्वाभाविकै हो, किनभनेलाई सबैले परमेश्वरको विरुद्धमा बिराएका हुन्छन्।
मानिलिउँ आज तपाईँहरूको बिचमा मैले यहाँ उभिएर भन्दैछु कि म जन्मैदेखि अहिलेसम्म जीवनमा मैले कहिले पनि झुर्कुराहरू मैले बोलेको छैन, कुनै खराबी कुराहरू मैले हेरेको छैन, जीवनमा मैले कहिले पनि मुखबाट खराब शब्दहरू मैले निकालेको छैन, कसैको कुभलो मेरो दिमागमा कहिले पनि मैले राखेको छैन, कहिले पनि मैले चिताएको छैन, जीवनमा मैले कहिले पनि गल्ती गरेको छैन, आमा बाउको मैले कहिले पनि अनज्ञाकारी भएर जिएको छैन, कसैको मैले मन दुखाएको छैन भन्ने यो भनाइ मैले तपाईँलाई भने भनेकोलाई तपाईँ पत्याउनुहुन्छ मलाई लाग्छ, निश्चय पनि तपाईँ पत्याउनुहुन्न, किनकि संसारमा कोही पनि व्यक्ति छैन जो सुरुदेखि अन्तसम्म सिद्ध जीवन जिउन सक्दछ। कुनै कुनै तवरले कुनै कुनै प्रकारले हामीले कुनै न कुनै अवस्थामा परमेश्वरको नैतिक मापदण्ड बमोजिममा हामी जिउन चुक्छौँ भन्ने कुरालाई मलाई जहाँसम्म लाग्छ संसारमा सबै मानिसहरूले स्वीकार्दछन्, किनकि परमेश्वरको नैतिकता बमोजिममा हामी जिउन कहिले पनि पूर्ण रूपमा सक्दैनौँ। अनि जब परमेश्वरको नैतिकतामा जिउन हामी चुक्छौँ हामी बिराएका हुन्छौँ, अनि जब हामी बिराउँछौँ हामीमा डर भए त्रास उत्पन्न हुन त्यो स्वाभाविकै हो। त्यसले पहिलो कारण चाहिँ बाइबल धर्मशास्त्रमा किन मानिसहरू डराउँछन्, किनभने परमेश्वरमा अनाज्ञाकारिताको जीवन जब जिउँदछ उनीहरूको जीवनमा सधैँभरि डर भए त्रासहरू उत्पन्न हुँदछ। यसको प्रमुख कारण चाहिँ पाप हो भन्ने कुरा बाइबलमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। र जहाँसम्म दोस्रो कारणको सवाल छ, यसु ख्रीष्टको जन्ममा जब त्यहाँ सुरुदूतहरूले घोषणा गरे तीन पटक त्यहाँनिर नडराऊ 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 भने त्यहाँ भाषा बोलेको हामी यहाँ पाउँदछौँ। त्यो प्रकारको आश्वासन त्यति बेलाका मानिसहरूलाई स्वर्गदूतले दिएको यस ख्रीष्टको जन्मको समयमा। पहिलो घटनाको बारेमा हामीले हेऱ्यौँ भनेदेखिलाई लुका 1:26-30 जब कन्या मरियम कहाँ स्वर्गदूत देखा पर्यो त्यसपछि उनीहरूले घोषणा गर्यो, ए मरियम तिमी नडराऊ। अनि किन मरियम त्यति बेला डराए किनभनेदेखिलाई त्यहाँ घोषणा गरिएको थियो अब तिमी कन्या छौ, तिमी गर्भवती हुनेछौ। अब नसोचेको घटना उसको जीवनमा घट्न लागेको छ। जब जब असोच्ने घटनाहरू हाम्रो जीवनमा घट्ला कि भन्ने कुराहरू हामी सोच राख्दछौँ हाम्रो जीवनमा डर भए त्रास उत्पन्न हुँदछ। अनि यहाँ मरियमलाई पनि सुरुमै त्यहाँ आश्वासन दिएको हामी पाउँदछौँ, ए मरियम नडराऊ, किनभने अब नसोचेको असोच्ने घटना उसको जीवनमा जब आइपर्न लागेको छ, कन्या गर्भवती हुने भन्ने कुरा इतिहासमा कहिले पनि भएको छैन। अब त्यो कुरा उसको जीवनमा हुन लाग्दाखेरि निश्चय पनि उसमा डर भए त्रास उत्पन्न भएको हुनुपर्छ। र स्वर्गदूत देखा पर्दाखेरि पहिलो उद्गारले त्यहाँ भनेको छ, ए मरियम नडराऊ, कृपाका पात्र हो तिमी नडराऊ, किनभने जुन घटना घट्न लागेको छ यो असोचनीय छ तर यसभित्र परमेश्वरको उद्देश्य छ, परमेश्वरको योजना छ। त्यसले जब जब हाम्रो जीवनमा असोचनीय घटनाको हामी सामना गर्दछौँ हाम्रो हृदयमा डर भए त्रास उत्पन्न हुनु यो स्वाभाविकै हो। त्यसपछि अर्को घटना हामी यहाँ हेर्दछौँ, Matthew 1:18-25 यीशु ख्रीष्टको जन्मको बारेमा जब आफूले मगनी गरेको आफ्नो हुनेवाला श्रीमती गर्भवती भएको छ भन्ने कुरा युसुफले त्यो कुरा उसले थाहा गरे, अनि उसमा पनि एउटा एकदम नै मनमा एउटा त्रास अथवा एक किसिमको एउटा अशान्ति भएको हामी यहाँ पाउँदछौँ। र उसले विचार गर्दछ अब सायद मैले उसलाई छोड्नुपर्छ होला, किनकि भविष्यमा चाहिँ अब मैले विवाह गर्ने यत्रो सपना मैले बुनेको थिएँ, उसलाई विवाह गर्ने यत्रो सोच मैले राखेको थिएँ, मैले योजना गरेको थिएँ, तर ऊ गर्भवती भएको छ जबकि मसँग उसको कहिले पनि सहवास भएको छैन भन्ने यो खबर जब युसुफले थाहा गर्दछ उसले विचार गर्छ अब स्त्रीलाई मैले छोड्नुपर्छ। त्यसपछि फेरि आएर स्वर्गदूत देखा पर्छ रातको समयमा निन्द्रामा, परमेश्वरले फेरि त्यहाँनिर प्रकट गर्नुहुन्छ कि नडराऊ, किनकि अनन्तसम्म मानिसलाई परमेश्वरको राज्यमा दोहोऱ्याउने मानिसलाई मानिस उनीहरूको पापबाट क्षमा दिने एउटा बालकको जन्म हुन लागेको छ, अनि उसलाई साथमा लिनुको लागि तिमी नडराऊ, आफ्नो श्रीमतीलाई मगनी भएको हुनेवाला श्रीमतीलाई साथमा लिनुको लागि नडराऊ भन्ने कुरा त्यहाँ फेरि स्वर्गदूतले घोषणा गरेको कुरा हामी यहाँ पाउँदछौँ। अनि यहाँ तेस्रो कारण चाहिँ कुनै पनि हामीले पाउन लागेको कुरा अथवा प्राप्त गरेको कुराहरू गुमाउनु पर्दाखेरि गुमाउनु पर्ला कि भन्ने यो प्रकारको डर भए त्रास हामीमा उत्पन्न हुन्छन्। अनि संसारमा पनि मानिसहरू आफूले प्राप्त गरेको अथवा सम्पत्ति सम्मान अथवा हामीले हासिल गरेका कुराहरू उपलब्धिका कुराहरू यो गुमाउनु पर्ला कि भन्ने मानिसहरू रात दिन डर भए त्रासमा उनीहरू जिरहेका हुन्छन्। चौथो कारण चाहिँ फेरि यो स्वर्गदूतहरू यीशु ख्रीष्टको जन्मको बारेमा घोषणा गर्नको लागि त्यहाँ उपस्थित भएका गोठालाहरूको बिचमा चाहिँ त्यहाँनिर जब त्यहाँ देखा परे त्यहाँ पनि भनेको छ कि नडराऊ, किनकि जब स्वर्गदूतहरूको त्यो वीरहरू त्यहाँनिर उनीहरूले देखे त्यति बेला उनीहरूको हृदय डर भए त्रासले भरेको थियो,
र उनीहरूको घोषणा थियो नडराओ। जब जब हामी परमेश्वरको सामना गर्छौँ, सत्यताको सामना गर्छौँ, हाम्रो जीवनमा यो प्रकारको डर भए त्रास उत्पन्न हुन्छ। हिजोसम्म सत्य के हो भन्ने कुरा हामीले थाहा नपाएर हामी भौँतारिरहेका हुन्छौँ होला, अथवा वास्तवमा परमेश्वर को हुनुहुन्छ भन्ने कुरा थाहा नगरेर हामीले परमेश्वरको खोजमा लागि परिरहेका हुन्छौँ होला। जब परमेश्वर यो हुनुहुन्छ, सत्य कुरा यो हो भन्ने कुराको जब सामना गर्दछौँ, मानिसहरूलाई डर भए त्रास उत्पन्न हुन्छ। अब के गर्ने होला, सत्यतालाई मैले कसरी सम्हाल्ने, मैले स्वीकारेँ भनेदेखिलाई मेरो समाजले, मेरो संसारले मलाई के भन्छ, अथवा कस्तो परिस्थितिको मैले सामना गर्ने, मेरो पेसा, मेरो पैसा, मेरो परिवार सायद मैले गुमाउनु पर्ने पो हो कि भन्ने प्रकारको मानिसहरूको हृदयमा डर भए त्रास उत्पन्न हुँदछ। अनि यहाँ पनि जब स्वर्गदूतहरूको सामना त्यति बेलाका उपस्थित ती गोथालाहरूले गरे, उनीहरूको हृदयमा एउटा डर भए त्रासहरू उत्पन्न भएको हामी यहाँ पाउँदछौँ। डरले चाहिँ वास्तवमा हामीहरूको जीवनको तिनवटा पक्षलाई नकारात्मक रूपमा असर पारेको हुन्छ। हामीमा भएको सृजनशीलतालाई अथवा सम्भावनालाई, हाम्रो सम्बन्धलाई र हाम्रो स्वास्थ्यलाई जहिले पनि यसले नकारात्मक रूपमा असर पारेको हुन्छ। जहाँसम्म द कन्सिक्वेन्सेस अफ फियरको सवाल छ, तिनवटा कुरालाई डरले जहिले पनि प्रत्यक्ष रूपमा नकारात्मक रूपमा असर पारेको हुन्छ। हामीमा भएको सृजनशीलतालाई, हामीमा भएको सम्भावनालाई त्यसले नकारात्मक रूपमा असर पार्दछ। जुन प्रकारको फलदायी जीवन जिउनको लागि, जुन प्रकारको गर्दा हामीमा हुने उत्पादनशीलतामा हामी अघि बढ्नुपर्ने हो, त्यो क्षेत्रमा डर भए त्रासले जहिले पनि नकारात्मक रूपमा असर पारेको हुन्छ। आफूमा भएको भरोसा हामी गुमाउँदछौँ, अनिश्चितताको हामी बन्दी बन्न पुग्छौँ। विवाह गरेँ भनेकोलाई कतै सम्बन्ध विच्छेद पो हुने हो कि, मैले व्यवसाय गरेँ भनेकोलाई कतै म हानि पो हुने हो कि, अथवा मैले धेरै रकम सम्पत्ति मैले गुमाउनु पर्ने पो हो कि, यात्रा गरेँ भनेकोलाई कतै दुर्घटना पो हुने हो कि भन्ने यो रात दिन डर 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 त्रासमा भएमा जो मान्छेहरू जिउँछन् उनीहरूको जीवन कहिले पनि फलदायी हुँदैन। उनीहरूमा भएको सम्भावना मा उनीहरू कहिले पनि पुग्न सक्दैन, र उनीहरूमा भएको सृजनशीलतालाई उनीहरूले कहिले पनि व्यवहारमा लागू गर्न सक्दैन। त्यसैले डरले सबभन्दा पहिला हामीहरूको जीवनमा असर पार्ने क्षेत्र भनेको हामीहरूको सृजनशीलता र हामीमा भएको सम्भावनालाई त्यसले जहिले पनि निचोड्ने काम गर्दछ। र दोस्रो कुरा, डरले हाम्रो सम्बन्धलाई असर पार्दछ। पहिलो कुरा त परमेश्वरसँगको सम्बन्धलाई असर पार्दछ। जो मानिस डर भए त्रासमा जिएको हुन्छ, उसले परमेश्वरमा भरोसा गर्न सिकेको हुँदैन। त्यसले डर भए त्रासमा जिउनु भन्नु नै परमेश्वरमा भरोसा गुमाउनु। जो व्यक्ति परमेश्वरको भरोसामा जिउँदैन, त्यो व्यक्तिको परमेश्वरसँगको सम्बन्ध कहिले पनि राम्रो हुँदैन। त्यसले पहिलो त डरले जहाँसम्म सम्बन्धको सवाल छ, परमेश्वरको सम्बन्धलाई असर पार्दछ, र साथमा एक आपसको सम्बन्धलाई पनि यसले नकारात्मक रूपमा असर पारेको हुन्छ। है, जो मानिस रात दिन डर भए त्रासमा जुरेको हुन्छ, त्यो मानिसहरूसँग सङ्घट गर्न पनि मानिसहरूलाई राम्रो लाग्दैन, किनकि जहिले पनि के होला कि, यसो होला कि, यसो भयो भने के हुने हो भने रात दिन डर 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 चिन्तामा जिरेको हुन्छ। त्यो डर भए त्रास चिन्तामा जिउने व्यक्तिहरूको नजिकमा अरू मानिसहरू आउन चाहँदैन, किनकि उनीहरूको जीवनमा पनि उसको कुनै पनि सकारात्मक प्रभाव परेको हुँदैन। त्यसले दोस्रो क्षेत्र चाहिँ डरले जहिले पनि हामीहरूको सम्बन्धलाई नकारात्मक रूपमा असर पारेको हुन्छ। हामीहरूको सम्भावनालाई मात्र होइन, हामीहरूको सम्बन्धलाई असर पारेको हुन्छ, र साथमा महत्त्वपूर्ण कुरा चाहिँ हामीहरूको स्वास्थ्यलाई पनि त्यसले खराब प्रकारले असर पारेको हुन्छ। तेस्रो क्षेत्र चाहिँ, जो मान्छे डर भए त्रासमा जिउँछ, उसमा सधैँभरि तनाव हुन्छ, उसमा अशान्ति हुन्छ, उसलाई अत्यास लाग्दछ, रातमा निन्द्रा पनि उसलाई राम्रोसँग लाग्दैन, ऊ सधैँभरि अत्तालिन्छ र आत्तिने चाहिँ उसको जीवनशैली बन्छ, जुन कारणले गर्दा शरीरको मन मस्तिष्कको जीवनको हरेक पक्षमा उसको स्वास्थ्यमा पनि यसले नकारात्मक रूपमा असर पारेको हुन्छ। त्यसले डर चाहिँ हामीले भन्नुपर्दाखेरि समग्र रूपमा चाहिँ मानिस जातिको सबभन्दा ठुलो शत्रुमध्येमा पर्दछ। यसले हाम्रो सम्भावनालाई, हाम्रो सम्बन्धलाई र हाम्रो स्वास्थ्यलाई नकारात्मक रूपमा असर पारेको हुन्छ। सामना कसरी गर्ने त भन्ने बारेमा जहाँसम्म यसको सामना को सवाल छ, बाइबलमा शास्त्रमा चारवटा कुरा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। है, बी रियालिस्टिक, बी रेडी, बी रिफोकस्ड र बी रिबर्न। बी रियालिस्टिक भन्नाले यसको यथार्थलाई स्वीकार्नुहोस्। तपाईँको जीवनमा डर भएछ भनेदेखिलाई म डराएको छु, ममा डर छ, भय छ, त्रास छ भन्ने कुरालाई स्वीकार्नुहोस्। जबसम्म रोग लागेको व्यक्तिले उपचारमा जाँदाखेरि ममा रोग छ भन्ने कुरालाई स्वीकार्दैन, उसको उपचार कहिले पनि हुँदैन। अब संसारमा धेरै मानिसहरू डर भए त्रासमा जिएको बावजुदमा पनि उनीहरूको उपचार भइरहेको छैन। कारण किन? किनकि ममा डर छ, ममा त्रास छ, ममा भय छ भने यो सत्यतालाई उनीहरूले स्वीकार्न चाहँदैन। त्यसले बी रियालिस्टिक भनेकोलाई भन्नुको अर्थ यो हो कि यसको यथार्थलाई स्वीकार्नुहोस् कि तपाईँभित्र डर छ, त्रास छ, भय छ। दोस्रो कुरा, बी रेडी, आइडेन्टिफाई द कजेस, यसको कारण के हो भन्ने कुरालाई
पहिचान गर्नुहोस् हो कि ममा रोग छ भन्ने कुरालाई मात्र थाहा गर्दैमा यसको उपचार हुँदैन, तर यसको रोगको कारण के हो, के कारणले चाहिँ मलाई रोग लागेको छ भन्ने कुरा यो पनि थाहा गर्न आवश्यक छ। त्यसपछि दोस्रो कुरा चाहिँ बी रेडी, र त्यसको कुरा चाहिँ बी रिफोकस भन्नुको मतलब आमाको ध्यानलाई पुनर्केन्द्रित गर्नुहोस्। रात दिन भविष्यमा अब यसो होला कि यस्तो हुन्छ कि यो भयो भने के हुने हो भन्ने कुराको रात दिन दरबे त्रासमा हामी जिरहनुको साथो हामीहरूको ध्यान चाहिँ परमेश्वरको प्रतिज्ञामा केन्द्रित हुन आवश्यक छ। त्यसले जहाँसम्म यस क्रिस्टको जन्मको बारेमा यहाँ घोषणा गरे, तिनवटा कुरा त्यहाँ स्वर्गदूतहरूले घोषणा गरेको कुरा हामी यहाँ पाउँदछौँ। सबभन्दा पहिला त युसुफलाई मत्ती 1:18-25 त्यहाँ यस क्रिस्टको जन्मको बारेमा घोषणा गर्दाखेरि यो जो जन्म हुँदैछ उसले चाहिँ संसारमा मानिस जातिको सबभन्दा ठुलो समस्या पापलाई उसले सम्बोधन गर्नेछ, मानिसहरूको पाप क्षमा गर्नको लागि उसको जन्म हुँदैछ भन्ने बारेमा। त्यसैले जब परमेश्वरको प्रतिज्ञाको बारेमा हामी ध्यान दिन्छौँ, उहाँको प्रतिज्ञा चाहिँ जुनसुकै गल्ती जुनसुकै हामीले पाप अधर्म गरे तापनि उहाँ यति अनुग्रही हुनुहुन्छ, हामीहरूको पाप क्षमा गर्न उहाँ तत्पर हुनुहुन्छ, उहाँ पाप क्षमा गर्न उहाँ सक्षम हुनुहुन्छ, हामीले गरेका बिराएका कुराहरूलाई मेटाउन क्षमा दिन उहाँ तयार हुनुहुन्छ। त्यस कारणले गर्दा किन नडराऊ भनेर यहाँ युसुफलाई भन्नुहुन्छ, किनभने मानिस जातिको सबभन्दा डरको प्रमुख कारण पाप, उनीहरूले बिराएका कुराको क्षमा गर्नको लागि त्यो कुरालाई मेटाउनको लागि अब परमेश्वरको पुत्र संसारमा आउनेवाला छ, नडराऊ भन्ने कुरा त्यहाँ घोषणा गरेको हामी यहाँ पाउँदछौँ। त्यसले परमेश्वरको प्रतिज्ञा के हो, हामीले जतिसुकै गल्ती पाप अधर्म गरे पनि त्यसलाई क्षमा गर्न उहाँ तर्पर हुनुहुन्छ, किनभने खेलाइ उहाँ अनुग्रही हुनुहुन्छ। गड्स ग्रेस इज वर्किङ विद इन अस। दोस्रो कुरा चाहिँ जहाँसम्म डर भए त्रासको सामनाको सवाल छ, यहाँ दोस्रो कुरा घटना हामी यहाँ पाउँदछौँ। यसो ख्रिस्टको जन्मको बारेमा घोषणा गर्दाखेरि त्यति बेला उपस्थित गोठालाहरूका त्यहाँ भेला हुँदाखेरि पृथ्वीमा मानिस जातिलाई शान्ति, गड्स गुडनेस इज वाचिङ ओभर अस। मानिसहरूमा अशान्ति छ, पीडा छ, भविष्यको चिन्ता छ, के होला कसो होला भने अनिश्चितता छ, तर यसको बावजुदमा पनि परमेश्वर यति भलो हुनुहुन्छ कि उहाँले हामीलाई शान्ति दिन उहाँ यस संसारमा आउनुभयो। त्यस कारणले गर्दा यसो ख्रिस्टको टाइटल चाहिँ संसारमा आउँदाखेरि शान्तिका राजकुमार उहाँ कहिलाउनुहुनेछ भन्ने कुरा उहाँको जन्मको 700 वर्ष अगाडिदेखि नै यसैया भने अगमवक्ताले उहाँको बारेमा भविष्यवाणी गरेका थिए, र उहाँको एउटा टाइटल चाहिँ शान्तिका राजकुमार, किनकि संसारमा मानिसहरूमा अशान्ति छ, तर त्यसको बावजुदमा पनि परमेश्वरले उनीहरूलाई शान्ति दिनको लागि शान्तिदाता यस संसारमा पठाउनु भएको छ, त्यस कारणले तिमीहरू डराउनु पर्दैन भन्ने घोषणा स्वर्गदूतले त्यति बेला उपस्थित भएका गोठालाहरूलाई त्यहाँ गरेको हामी पाउँदछौँ। लुका 2:8 उल्लेख गरेको छ। र त्यस्तो कुरा चाहिँ मरियमलाई जब ख्रिस्टको जन्मको बारेमा घोषणा गर्दाखेरि चाहिँ त्यहाँ भनेको छ, यो जन्म हुने यसो ख्रिस्ट जसले पाप क्षमा दिने मात्र होइन उहाँको राज्य पुनर्स्थापित हुनेछ र उहाँले अनन्तकालसम्म राज्य गर्नुहुनेछ। यो चाहिँ हाम्रो भविष्यको आशा, विगतमा गरेको हाम्रो गल्ती त्रुटिहरू क्षमा गर्नको लागि उहाँ अनुग्रही हुनुहुन्छ, वर्तमानमा हामीले सामना गर्नुपर्ने कष्ट पीडामा पनि उहाँ शान्ति दिन उहाँ विश्वासी हुनुहुन्छ, र भविष्यको अनिश्चितताको बावजुदमा पनि हामीलाई उहाँको अनन्तको राज्यमा उहाँको महिमामा दोहोऱ्याउन उहाँ विश्वासी हुनुहुन्छ, उहाँको जन्म हुन लागेको छ। त्यस कारणले गर्दाखेरि तिमीहरू डराउनु पर्दैन भन्ने यो घोषणा चाहिँ 3 पटक स्वर्गदूतहरूले यहाँ गरेको हामी पाउँदछौँ। नडराउ नडराउ नडराउ, किनभने संसारमा यो 3 प्रमुख कारणले गर्दाखेरि मानिसहरू रात दिन डर भए त्रासमा जिरेका छन्। त्यसैले तेस्रो कारण चाहिँ यहाँनिर उल्लेख गरेको छ, तेस्रो पटक जब स्वर्गदूत त्यहाँ देखा पर्यो, किनभने यो जन्म हुने बालक चाहिँ अनन्तकालसम्म राज्य गर्नको लागि संसारमा आउनेछ, अनि हामीलाई अनन्तसम्म उहाँको राज्यमा दोहोऱ्याउन उहाँ आउँदै हुनुहुन्छ, उहाँको महिमामा उहाँलाई विश्वास गर्नेहरू सबै एक दिन सहभागी हुनेछ। त्यसकारण संसारमा हामी डर भए त्रासमा जिउँ पर्दैन भन्ने यो सन्देश दिनको लागि स्वर्गदूत फेरि मरियम कहाँ देखा परेको हामी यहाँ पाउँदछौँ। तर यो चाहिँ वास्तवमा सबैको लागि होइन, यो प्रतिज्ञा है, त्यसको लागि चाहिँ हामी परमेश्वरमा नयाँ गरी जन्म दिनुपर्छ भन्ने कुरा बाइबलको शास्त्रमा उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। रोमी 10:13 उल्लेख गरेको छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। कसले उद्धार पाउनेछ? जो कोहीले पनि परमेश्वरको नाउँ पुकार्छ, यस ख्रिस्टको नाउँ पुकार्ने हरेकले उहाँमा उद्धार पाउँदछ है। दोस्रो कुरा चाहिँ के गर्नुपर्छ, यसको प्रोसेस चाहिँ के हो? उहाँको नाउँ हामीले पुकार्नुपर्छ। तेस्रो चाहिँ कसको नाउँ? प्रभु यीशु ख्रीष्टको नाउँ हामीले पुकार गर्नुपर्छ, र त्यो गऱ्यो भने के हुन्छ? चौथो कुरा चाहिँ हामीले उद्धार पाउँदछौँ। द पोटेन्सियल, द प्रोसेस, द पर्सन, द प्रमिस, 4 कुरा हामीले याद गर्नुपर्छ।
यो पहिलो कुरा चाहिँ हरेकले उद्धार पाउन सक्छ. यहाँ कुनै जात भात समाज देश विदेश उमेरको कुनै पनि यहाँनिर पूर्वाग्रह रहेको छैन. जो व्यक्तिले यसो ख्रिस्टको नाउँ पुकार्दछ त्यसले उद्धार पाउँदछ. कसको नाउँ? यसो ख्रिस्टको नाउँ पुकार गर्नुपर्छ है. अनि प्रक्रिया चाहिँ के हो? उहाँको नाउँ पुकार गर्नुपर्छ. कसको नाउँ? प्रभु यीशु ख्रीष्टको नाउँ पुकार गर्नुपर्छ. त्यसो गर्यो भनेदेखिलाई के हुन्छ परिणाम? हामीले उद्धार पाउँदछौँ. धेरै पटक चाहिँ हामी परमेश्वरको उपहार हामी दान हामी चाहन्छौँ तर हामीलाई डाटा चाहिँ मन पर्दैन. मानिसले भन्छन् ओ मलाई यो समस्या छ यो सङ्घर्ष छ कृपया तपाईँले प्रार्थना गरिदिनुहोस् भनेर भन्छ है. परमेश्वरको दान त हामी चाहन्छौँ होइन तर प्रार्थना त परमेश्वरले तपाईँको पनि सुन्नुहुन्छ परमेश्वरलाई तपाईँले स्वीकार्नुहोस् भनेर भन्दाखेरि होइन त्यो त म गर्न सक्दैन मानिसहरू पछि हट्छन्. हामी धेरै पटक दान चाहन्छौँ हामीलाई दाता चाहँदैन हामीलाई गिफ्ट चाहन्छौँ तर हामीलाई गिभर चाहँदैनौँ जुन कारणले गर्दाखेरि मान्छेको जीवनमा कहिले पनि डर भए ट्रास्टबाट उनीहरू उन्मुक्त भएको हामी पाउँदैनौँ. रात दिन मर्नुपर्छ भने सत्यताको डर भए ट्रास्टमा उनीहरू जिरेका हुन्छन्. भविष्यको अनिश्चितताको कारणले गर्दाखेरि डर भए ट्रास्टमा जिरेका हुन्छन्. वर्तमानमा पनि केही पो हुने हो कि भन्ने प्रकारको डर भए ट्रास्टमा उनीहरू जिरेका हुन्छन्. पाएको कुराहरू हामीले हाम्रो प्रतिष्ठा हाम्रो सम्पत्ति हाम्रो सम्मान कतै हामीले गुमाउनु पर्ने हो कि भन्ने रात दिन मानिसहरू डर भए ट्रास्टमा उनीहरू जिरेका हुन्छन्. किनकि त्यो डर भए ट्रास्टलाई सम्बोधन गर्न संसारमा आउनुभएका परमेश्वरको पुत्रलाई हामीले स्वीकार्दैनौँ र उहाँलाई हामीले आफ्नो जीवनमा हामीले अप्नाउँदैनौँ. एउटा घटना म भनेर अन्त गर्दछु. मत्ती 14 अध्यायमा यीशु ख्रीष्ट जब रातको समयमा डाँडामा प्रार्थनाको लागि जानुहुन्छ र उहाँले जानुहुन अगाडि भन्नुभएको हुन्छ आफ्नो चेलाहरूलाई तिमीहरू गालिल समुद्रको पारिपति गएर तिमीहरू गएर बस र मध्य रात यहाँ भएको हुन्छ तर आँधी बेहरीले गर्दाखेरि उनीहरू पारी पुग्न सकिरहेको हुँदैन र रातको समयमा नै यीशु ख्रीष्ट यहाँ पानीमा हिँडेर आउनुहुन्छ. जब पानीमा हिँडेर आएको उहाँले कोही व्यक्तिलाई देख्दाखेरि त्यति बेला त्यहाँ उपस्थित चेलाहरू एकदम नै डराउँछन् उनीहरू त्रासित हुन्छन् र उनीहरू कराउँछन् चिच्याउँछन् बुट बुट भनेर त्यहाँ उनीहरू चिच्याउँछन् किनकि जीवनमा कोही पनि व्यक्ति पानीमा हिँडेर आएको उनीहरूले पहिला कहिले पनि देखेको थिएन र जुन कारणले गर्दाखेरि उनीहरू एकदमै त्रासित हुन्छन् र त्यति नै खेर यीशु ख्रीष्टले आफ्नो मुख खोल्नुहुन्छ र भन्नुहुन्छ नडराऊ म नै हुँ तिम्रो नडराऊ. र यो भनाइ सुन्ने बित्तिकै प्रभुका एकजना चेला पत्रुसले भन्छ प्रभु गुरुज्यू तपाईँ नै हुनुहुन्छ भनेदेखिलाई मलाई पनि पानीमा हिँडेर आउने आज्ञा दिनुहोस्. प्रभुले भन्नुहुन्छ तिमीहरू आऊ हिँडेर आऊ. अनि ढुङ्गाबाट जब निस्केर पानीमा हिँड्न जब सुरु गर्ने बित्तिकै ऊ त्यहाँ चिच्याउन सुरु गर्छ प्रभु प्रभु मलाई बचाउनुहोस् भनेर त्यहाँ ऊ चिच्याउन सुरु गर्छ किनकि उसको ध्यान उसलाई बोलाउने सृष्टिकर्ता परमेश्वरमा केन्द्रित हुँदैन. त्यति बेलाका आँधीबेरी र समुद्रको गहिराईमा जब उसको ध्यान केन्द्रित हुन्छ उसको जीवन डर भए त्रासले त्यहाँ भरेको हुन्छ र प्रभु यीशु ख्रीष्टले आफ्नो हात फैलाएर उसलाई भन्छ हे अन्धविश्वासी हो तिमीले किन विश्वास गरेनौ. जबकि सारा सृष्टिका मालिक स्वयं त्यहाँ पानीमा हिँडेर आउनुभएको उसले देखेको छ र उहाँले उसको स्वर सुनेको छ. उहाँको स्वर पत्रुसले सुनेको छ आऊ भनेर त्यहाँ भनेको त्यहाँ सुनेको छ र उहाँले आफ्नो हात फैलाएर साथ दिनको लागि प्रतिज्ञा गरेको त्यहाँ उसले देखेको छ. त्यसको बावजुदमा पनि उसको ध्यान त्यो बोलाउनु हुने परमेश्वर भन्दा पनि त्यो परिस्थितिमा जब ध्यान किनेर हुन्छ उसलाई लाग्दछ म आफ्नो डुब्न लागेँ र मलाई बचाऊ बचाऊ बचाउनुहोस् भनेर त्यहाँ आफ्नो हात फैलाएर परमेश्वरको गुहार मागेको हामी यहाँनिर देख्दछौँ. अधिकांश बेला हाम्रो जीवनमा पनि किन हामी रात दिन डर भई त्रासमा जिउँछौँ किनकि हाम्रो ध्यान हामीलाई बोलाउनु हुने परमेश्वरभन्दा पनि संसारको परिस्थितिमा जब केन्द्रित हुन्छ हाम्रो जीवन जहिले पनि डर भए त्रासमा भरेको हुन्छ र त्यति मात्र होइन भविष्यको अनिश्चितताको कारणले गर्दाखेरि मर्नुपर्छ भने सत्यताको कारणले गर्दाखेरि हामी रात दिन विभिन्न प्रकारको डर भए बोकेर हामी जिरेका हुन्छौँ. परमेश्वरले एउटा प्रतिज्ञा गरेको हामी यहाँ पाउँछौँ बाइबल शास्त्रमा यसै 141:10 नडरा किनकि म तँसित छु निरुत्साही नहौ किनकि म तेरा परमेश्वर हुँ म तँलाई बलियो पार्नेछु म तँलाई सहायता गर्नेछु म मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु. हेर तँदेखि रिसाउनेहरू सबै लज्जित हुनेछन् र तिनीहरूको मुख कालो हुनेछ तँसित झगडा गर्नेहरू सबै व्यर्थका हुनेछन् र नष्ट हुनेछन् तँसित झगडा गर्नेहरूलाई तँले खोज्नेछस् तर भेट्टाउने छैनस् तेरो विरोध गर्नेहरू पनि बिल्कुल फुस्साका हुनेछन् र बेकामका ठोक झैँ हुनेछन् किनभने म परमप्रभु तेरा परमेश्वरले तँलाई यसो भनेर तेरो दाहिने हात समाउनेछु नदरा म तँलाई सहायता गर्नेछु. यो परमेश्वरको प्रतिज्ञा हो कि नदरा डर मान्नुपर्ने कुरा केही पनि छैन जबकि सारा सृष्टिका मालिक परमेश्वरले भन्दैछु मैले मेरो हात फैलाएर तँलाई सम्हाल्नेछु नदरा. त्यस कारणले गर्दा उपदेशकको पुस्तक 12:13 उल्लेख गरेको छ परमेश्वरको भय राख र उहाँमा आज्ञा पालन गर
यो बाहेक मानिसले गर्नुपर्ने अरू कुरा केही पनि छैन। यदि परमेश्वरको भयमा हामी जिउँछौँ भनेदेखिलाई संसारमा केही कुराको डर भए त्रास हामीले हाम्रो जीवनमा अप्नाउनु पर्दैन, किनकि सबै कुरा परमेश्वरले सम्हाल्नुहुन्छ। संसारको परिस्थिति होइन, परमेश्वरको प्रतिज्ञामा ध्यान दिनुहोस्। परमेश्वरले हाम्रो जीवनलाई फलदायी बनाउनुहुन्छ, हाम्रो आज्ञाकर्तामा उहाँले हामीलाई दोहोऱ्याउनुहुन्छ, हाम्रो जीवनलाई उहाँले अर्थपूर्ण र सार्थक बनाउनुहुन्छ। परमेश्वरले यहाँलाई आशिष दिउँ। धन्यवाद।